स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फोर्स तपाईहरुको क्लास 10 को फोर्स च्याप्टरको लागि पढ्नु पर्ने न्युमेरिकलहरु सबै टाइपको न्युमेरिकलहरु हामीहरु प्र्याक्टिस गर्नेछौं, यहाँ डिस्कस गर्नेछौं तपाईहरुसँग। यदि तपाईहरुले कुनै क्वेशन यदि बुझ्नु भएन त्यसपछि पनि भने कुनै टाइपको क्वेशन तपाईहरुलाई गाह्रो लाग्यो भने तपाईहरुले भन्न सक्नुहुन्छ है। अब जस्तै हामीहरुको पहिलो टाइपको क्वेशनमा जान्छौं। तपाईहरुको हामीहरुको फोर्स च्याप्टरमा हामीहरुको लागि फर्मुला भनेको एउटै मात्र छ। यसमा फर्मुला भनेको एउटै मात्र छ। हामीहरुको फोर्स F भनेको फोर्स, G भनेको ग्रेभिटेशनल कन्स्टेन्ट, M1 र M2 भनेका हामीहरुका M र M स्मल m र क्यापिटल M यी भनेका हामीहरुका मासेस भइहाल्यो, दुईटा बडीको मासहरु भइहाल्यो। र D भनेको त्यो दुईटा बडीको सेन्टर, एउटा बडीको सेन्टर देखि अर्को बडीको सेन्टर बीचको डिस्टेन्स भइहाल्यो, D भनेको D स्क्वायर भनेको। सो अब हामी यस्तो टाइपको क्वेशनलाई के भन्छौं भने डिटर्मिनेसन अफ, यो भयो हामीहरुको डिटर्मिनेसन अफ ग्रेभिटेशनल फोर्स, डिटर्मिनेसन अफ ग्रेभिटेशनल फोर्स बिट्विन टु बडीज, फोर्स बिट्विन टु बडीज। हामीहरुले यो टाइपको क्वेशनलाई यस्तो भन्ने गर्छौं, बिट्विन टु बडीज हैन। अब हामीहरुको यसमा केही पनि नौलो कुरा छैन, फोर्स छ, G छ, M छ, अनि त्यसपछि D छ। हामीहरुसँग यहाँ तीनटा भेरिएबल छ। जस्तै अब यस्तो टाइपको क्वेशन तपाईहरुलाई कस्तो हुन सक्छ भने हामी फर्स्ट टाइपको क्वेशनलाई चाहिँ कस्तो टाइपको क्वेशनलाई चाहिँ फर्स्ट टाइपको भन्ने भनेर हेर्यौं र हामी त्यस्तो टाइपको एउटा न्युमेरिकल गर्छौं है। जस्तै मलाई भनेको चाहिँ यहाँ न्युमेरिकलमा एउटा केटाको अ बोय अफ 55 kg, a 55 kg boy stands 1 meter away from another boy, another 55 kg boy, another 55 kg boy calculate the gravitational force भन्छ हामीलाई। calculate the gravitational force between them। जस्तै हामीहरुको एकजना केटा उभिएको छ यहाँनिर, जसको मास छ हामीहरुलाई M1 भनौं, यसलाई 55 kg को छ। र त्यसैगरी अर्को केटा छ त्यो भन्दा 1 मिटर टाढा उभिएको छ, 1 मिटर टाढा उभिएको छ, जसको वेट भनेको, जसको मास भनेको कति छ त, जसको मास 55 kg छ। मास दुवैको सेम छ, डिस्टेन्स 1 मिटर टाढा उभिएका छन्। यति कुरा हामीहरुलाई गिभन छ। जस्तै अब हामीहरुको फर्स्ट टाइपको क्वेशनमा हामीहरुको फर्मुला भनेको के थियो, F = Gm1 m2 अपन D स्क्वायर। अब यसमा हेरौं, क्यापिटल G भनेको हामीहरुको ग्रेभिटेशनल कन्स्टेन्ट, जसको भ्यालु हामीहरुसँग अलरेडी छ, एउटा युनिभर्सल ग्रेभिटेशनल कन्स्टेन्ट भनिन्छ त्यसलाई। र त्यसैगरी हामीहरुलाई मास फर्स्ट बोयको यानी कि M1 मास भनेर हामीहरुले फर्स्ट बोयको मास हामीहरुलाई गिभन छ 55 kg। र त्यसैगरी सेकेन्ड बोय यानी कि सेकेन्ड बडी, अर्को कुनै बडी, एउटा बडी छ एउटा केटाको र अर्को बडी छ अर्को कुनै केटा छ, र त्यो दुईजना बीचको डिस्टेन्स भनेको हामीहरुको 1 मिटर छ। अब यहाँ हामीहरुलाई त्यो दुईटा केटाको सेन्टरबाट डिस्टेन्स भनेर भनेको छैन, तर दुईटा बीचको डिस्टेन्स दिएको छ। त्यो डिस्टेन्स भनेको तिनीहरुको सेन्टर बीचको डिस्टेन्स नै दिएको हामीहरुलाई। अब यसमा हामीहरुलाई निकाल्नु पर्ने भनेको F एकदमै इजी छ। G हामीहरुसँग छ, M1 छ, M2 पनि छ र D पनि छ भने हामीहरुले के गर्नुपर्ने छ त, यसमा सिधा हामीहरुलाई गिभन भ्यालु जे छ यो फर्मुलामा राख्दा हामीहरुले भ्यालु पाउँछौं। जस्तै G भइहाल्यो, M1 हामीहरुसँग छ 55 kg इन्टु 55 इन्टु M2 भनेको हामीहरुको 55 छ। र त्यसैगरी डिस्टेन्स हामीहरुको कति छ त 1 मिटर छ, देन 1 को स्क्वायर। अब G
अब जी को कुरा गर्ने हो भने जी को भ्याल्यु हुन्छ 6.67 इन्टु 10 टु द पावर माइनस 11। यसको लागि हामीहरूसँग विकल्प छैन, यो एउटा युनिभर्सल कन्स्ट्यान्ट भ्याल्यु हो। यो भ्याल्यु कहीँ कतै जाँदा पनि चेन्ज हुँदैन। सो यो भ्याल्यु हामीले याद गर्नु पर्छ। र अर्को कुरा यसको युनिट पनि याद गर्नुपर्छ है। युनिट एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै युनिट यसको छ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। अब यदि यो युनिट हामीहरूलाई याद गर्न गाह्रो भयो भने एकचोटि फर्मुलातिर हेरौँ है। हामीहरूको न्युमेरिकल अहिले एकैछिनलाई साइड राखौँ, जी को युनिटतिर जाउँ। जस्तै यो हामीहरूको फर्मुला छ F = G m1 m2 upon d स्क्वायर m1 m2। अब यहाँबाट हामीहरूले हेर्ने हो भने जस्तै मैले जी लाई एक साइडमा राखेँ र F d स्क्वायर अपन m1 m2। अब यसमा हेर्ने हो भने हामीहरूको फोर्सको युनिट हुन्छ न्युटन र हामीहरूसँग डिस्टेन्स छ। डिस्टेन्सको युनिट के हुन्छ त? हामीहरूको हुन्छ मिटर, तर यहाँ हामीहरूको स्क्वायर छ। यसको मतलब हामीले यहाँ स्क्वायर थप्नु पर्यो। देन मासको युनिट हुन्छ केजी, m1 को लागि र m2 मासको लागि पनि केजी नै हुने भयो। देन हामीहरूको अब यो के भयो त? न्युटन मिटर स्क्वायर अपन केजी स्क्वायर। यसरी अपन छ भने हामीहरूले यसलाई कसरी लेख्न सक्छौँ त? न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर, केजी टु दी पावर -2 भनेर लेख्न सक्छौँ। यसरी भ्याल्यु आएको, यसरी यसको युनिट चाहिँ यसरी आएको हो। युनिट लेख्नै पर्छ है। यदि हामीहरूले कहीँ पनि भ्याल्यु लेख्नु पर्यो भने जीको सँगसँगै युनिट पनि लेख्नुपर्छ। देन अब हामी जाउँ यहाँ न्युमेरिकलतिर। जस्तै अब हामीहरूसँग जी को भ्याल्यु पनि छ। जी को भ्याल्यु छ हामीहरूसँग 6.67 इन्टु 10 टु दी पावर -11 इन्टु 55 इन्टु 55 डिभाइडेड बाई 1 को स्क्वायर 1। देन यो हुने भयो हामीहरूको 6.67 इन्टु 55 इन्टु 55 इन्टु 10 टु दी पावर -11 र यो भनेको हामीहरूको फोर्सको लागि हो। फोर्सको युनिट के हुन्छ? फोर्सको युनिट हुन्छ न्युटन। सो पहिले यसलाई क्याल्कुलेट गरौँ। हामीहरूको यसलाई क्याल्कुलेट गर्दा हुने भयो 6.67 इन्टु 55 इन्टु 55। हामीहरूको यो हुने भयो 20,176 20,176.75 इन्टु 10 टु दी पावर -11। देन हामीहरू यसलाई लेख्न सक्छौँ 2.01 को ठाउँमा 2 लेख्न सक्छौँ र इन्टु 10 टु दी पावर हामीहरू यहाँबाट कति जेरो यतापट्टि आयौँ त? कति जेरो लेफ्टमा आयौँ? 1 2 3 4 1 2 3 4 इन्टु 10 टु दी पावर 4। ठिक छ? इन्टु 10 टु दी पावर -11। अब यो 10 टु दी पावर 4 कसरी आयो सोध्ने होइन। 2.02 इन्टु 10 टु दी पावर 4 -11 यो हुने भयो हामीहरूको 2.02 इन्टु 10 टु दी पावर -7 के युनिट के हुन्छ? यो हामीहरूको फोर्स। फोर्सको युनिट के हुन्छ त? न्युटन। यदि इक्जाममा हामीहरूले यो युनिट लेखिएन भने हामीहरूको मुडमा भर पर्छ। अब 0.5 नभए 1 मार्क्स कट हुन्छ। त्यही भएर युनिट कहिले पनि बिर्सिने होइन। युनिट भनेको एकदमै इम्पोर्टेन्ट चिज हो। युनिटले हामीहरूलाई यो के हो भन्ने कुरा जनाइरहेको हुन्छ। यो त हामीहरूको एउटा सिम्पल क्वेसन थियो जसमा हामीहरूलाई फर्मुला मात्र थाहा हुँदा पनि हामीले इजिली क्याल्कुलेट गर्न सक्थ्यौँ।
तर यस्तो टाइपको क्वेसन, यो क्वेसन त यति सजिलो क्वेसन त पक्कै आउँदैन हैन। सो अब हामी एउटा अर्को क्वेसन हेरौँ है। जस्तै सेम टाइपको क्वेसन, टाइप हामीहरूको अहिले हामी टाइप 1 मा छौँ। टाइप 1 को क्वेसन नम्बर 2 हामीहरूको टाइप 1 को क्वेसन नम्बर 2। जस्तै यसमा के भनेको छ भने क्वेसनमा हामीहरूको मास, the masses of the sun and the earth are 2 into 10 to the power 30 kg। यो के को लागि भयो त, यो भयो हामीहरूको सन को लागि। एन्ड त्यसैगरी हामीलाई 6 into 10 to the power 24 kg दिएको छ, यो भयो हामीहरूको अर्थ को मास रेस्पेक्टिभली। if the distance between their center is 1.5 into 10 to the power 11 meter, यो भनेको यहाँ छ हामीहरूको अर्थ र यहाँ छ हामीहरूको सूर्य, यो दुईटा बीचको डिस्टेन्स हामीलाई गिभन छ 1.5 into 10 to the power 11 meter। देन हामीहरूलाई यसमा भनेको छ फाइन्ड द ग्रेभिटेशनल फोर्स बिट्विन देम हैन। हामीहरूको टाइप 1 भनेको के छ त, एकदमै इजी छ, जसमा हामीहरूले ग्रेभिटेशनल फोर्स अफ ग्रेभिटेसन क्याल्कुलेट गर्नुपर्ने छ। अब हामी यो क्वेसनलाई अलिकति सिस्टमेटिक वेमा गर्न सक्छौँ। जस्तै अब सोल्युसन गर्दा फर्स्ट पोइन्ट के गर्ने भने हामीहरूलाई गिभन के छ त्यो कुरालाई लेख्ने है। जस्तै म फर्स्टमा लेख्छु according to Newton's law of gravitation, Newton's law of gravitation, we have हामीहरूसँग छ force of gravitation F is equals to gm1 m2 by d square। देन हामीलाई गिभन के छ त, जस्तै m1 मास अफ सन भनौँ, मास अफ सनलाई मानौँ हामी m1 इज इक्वल्स टु हामीलाई गिभन छ 2 into 10 to the power 30 kg। देन मास अफ अर्थलाई मान्न सक्छौँ हामी m2। देन मास अफ अर्थ हामीलाई गिभन छ 6 into 10 to the power 24 kg, 10 to the power 24 kg। र डिस्टेन्स बिट्विन देयर सेन्टर्स हामीलाई गिभन छ, डिस्टेन्स बिट्विन देयर सेन्टर भनेको हामीहरूको डी भनेको हामीलाई गिभन छ 1.5 into 10 to the power 11 मिटर। र हामीहरूसँग नोन भनेको हामीहरूको कन्स्टेन्ट भ्यालु छ जी इज इक्वल्स टु हुन्छ हामीहरूको 6.67 into 10 to the power -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हैन। सो हामीहरूलाई थाहा छ F इज इक्वल्स टु हामीले यहाँ लेखिसकेका छौँ, सो बारम्बार लेखिराख्नु पर्ने जरुरी भएन। जी को ठाउँमा हामी सिधै भ्यालु राख्न सक्छौँ 6.67 into 10 to the power -11 into m1 को भ्यालु छ हामीहरूसँग 2 into 10 to the power 30 into त्यसैगरी m2 छ हामीहरूको 6 into 10 to the power 24 अपॉन हामीहरूसँग डिस्टेन्स कति छ त 1.5 into 10 to the power 11 को होल स्क्वायर हुने भयो, किनकि हामीहरूको फर्मुलामा के छ डी स्क्वायर। देन हामीहरूको जुन 10 to the power मा जुन पनि भ्यालुहरु छ त्यसलाई एक ठाउँमा राखौं र कन्स्टेन्ट भ्यालुहरुको जुन हामीहरूको इन्टिजरमा छन् तिनीहरूलाई एक ठाउँमा राखौं है। जस्तै 6.67 into 2 into 6 गरे मैले र into 10 to the power मा -11 त्यसैगरी 10 to the power 30 छ -11 plus 30
प्लस 24 गर्न सक्छु अपन 1.5 को स्क्वायर भनेको हामीहरुको 1.5 को स्क्वायर भनेको हुन्छ हामीहरुको 2.25 into 10 to the power 11 into 2 22 then यसलाई हामी क्याल्कुलेट गर्न सक्छौं 6.67 into 6 to the 12 into 12 गर्दा हुने भयो हामीहरुको 80.04 into 10 to the power यो हामीहरुको minus 30 plus 24 minus 11 यो हुने भयो हामीहरुको 10 to the power 43 divided by 2.25 into 10 to the power 22 then हामी 80 लाई डिवाइड गर्न सक्छौं यहाँनिर अब 80.04 divided by 2.25 then we will get 35.57 into 10 to the power 43 minus 22 ठीक छ so then 35.57 into 10 to the power 3 minus 2 1 4 2 minus 2 हामीहरुको यो हुने भयो 35.57 into 10 to the power 21 न्यूटन फोर्स लाग्दो रहेछ एउटा हामीहरुको जुन एक्जाम्पल अनुसार पृथ्वी र सूर्य थियो यो दुईटाको डिस्टेन्स यो दुईटाको सेन्टर बीचको डिस्टेन्स हामीहरुलाई गिवन थियो र त्यसैगरी यसको मास सनको मास र अर्थको मास पनि गिवन थियो हामीहरुलाई देन हामीहरुसँग युनिभर्सल कन्स्टेन्ट g को भ्यालु अलरेडी छ हामीहरुले यहाँबाट फोर्स अफ ग्रेभिटेसन इजिली क्याल्कुलेट गर्न सक्यौं यो भयो हामीहरुको टाइप 1